नमस्कार एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटीभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ प्रतिपक्षीय राजनीतिको बारेमा, जहाँ नेपाली कांग्रेस प्रतिपक्षमा छ तर उसको भूमिकाको बारेमा प्रश्न छ र त्यो प्रश्नको घेरामा रहेको नेपाली कांग्रेस फागुनमा महाधिवेशन गर्ने भन्दैछ। तर त्यो फागुनको महाधिवेशनको मितिको सन्दर्भमा पनि 50वटा प्रश्न उब्जिसकेका छन्। त्यो महाधिवेशन पनि सर्छ कि भनेर अब कांग्रेस कसरी अगाडि बढ्छ, कांग्रेसले देखेको नेपालको राजनीति के हो र उसले यसलाई सपार्नको लागि खेल्नुपर्ने भूमिका कस्तो, आज हामी कुराकानी गर्नेछौँ एकजना नेपाली कांग्रेसका युवा नेता गुरु घिमिरेसँग। तपाईँलाई स्वागत छ। यो फागुनमा महाधिवेशन भनिएको छ, मैले सुने अस्ति कृष्णप्रसाद सिटौलाको र अन्य केही नेताहरूको पनि त्यो सम्भव छैन त्यो मितिमा भनेर। तपाईँ यस बारेमा छलफल गर्न थाल्नुभयो अब? बिल्कुलै यो मिति चाहिँ महाधिवेशन गर्ने जुन प्रक्रिया हामीले चाहिँ सुरु गरेर त्यसलाई चाहिँ समापन गरिसक्नु पर्थ्यो, जुन हाम्रो समय तालिका अनुसारका कामहरू, त्यसमा चाहिँ अवरोध उत्पन्न भयो दुईटा कारणले। एउटा कोभिड-19 को महाव्याधिका कारणले सहज रूपबाट क्रियाशील वितरण र नवीकरणको काम अगाडि बढ्न सकेन, नम्बर 1 कुरा। र अर्को समायोजनको काम हामीले समयमै सम्पन्न गर्न सकेनौँ। जस्तो साउन 10 गतेसम्ममा देशभरिको समायोजन काम हामीले सकिसक्नु पर्थ्यो, त्यो हामीले गर्न सकेनौँ। र क्रियाशील वितरण र नवीकरण पनि हामीले गर्न सकेनौँ। र एउटा कारण कोभिड र एउटा कारण चाहिँ आन्तरिक चाहिने किचलो पार्टीभित्र उत्पन्न भएको आन्तरिक समस्या। र महाधिवेशनलाई प्रभावित गर्ने ढङ्गले चाहिँ पार्टीका विभागहरूको गठन सुरु गर्नुभयो सभापतिज्यूले। यो विधानको चाहिँ नि समय सीमाको जुन किटानी व्यवस्था छ, महाधिवेशन सम्पन्न भएको 2 महिनाभित्र चाहिँ नि सबै विभागहरू पदाधिकारीदेखि समितिहरू गठन गरिसक्नुपर्ने बाध्यात्मक व्यवस्था हो। त्यो चाहिँ नि समय नाग्ने सुविधा कसैलाई पनि हुँदैन। र अहिले संशोधित विधानले चाहिँ नि 6 महिना भनिदिएको छ। अहिले हामीले अस्ति महासमितिबाट संशोधन गरेको विधानको व्यवस्थाले, र 6 महिनाभित्र त गर्नै पर्छ। तर हामी चाहिँ नि 5 वर्ष चाहिँ अहिले 5औं वर्षमा हामी अगाडि बढिराखेका छौँ। र यो 5औं वर्ष पनि चाहिँ विशेष परिस्थितिमा, असाधारण परिस्थितिमा चाहिँ मात्रै थप्न मिल्ने चाहिँ 1 वर्ष सुविधा हो। त्यसलाई हामीले चाहिँ थपेर र यो 5औं वर्षमा महाधिवेशन गर्ने भनेर फागुनको मिति हामीले तोकेका छौँ। फागुन 7 गते चाहिँ उद्घाटन गर्ने भनेर। तर त्यो फागुन 7 गते हुने सम्भावना चाहिँ अहिले हामीले देखिरहेका छैनौँ। अब त्यो सरेर चाहिँ कहाँ पुग्छ, भदौमा पुग्छ कि? अब होइन, जेठमा गर्नुपर्छ भनेका छौँ हामीले। 3 महिना जुन अलमल भयो यतापट्टिको अलिकति सेड्युललाई अलिक टाइट गरेर। तर त्यो सेड्युललाई तपाईँहरूले बनाउँदै गर्दा कोभिड-19 को सङ्क्रमण कुन स्तरमा जान्छ र त्यसले आम धारणा कस्तो बन्छ भन्ने कुरालाई पनि हेर्नुपर्ने हुन्छ होला। होइन, अब यो कोभिडले नै रोकिएर चाहिँ हामी रोकिने सुविधा पनि छैन, हामीलाई समयको सुविधा छैन। 5 वर्षभित्र हामीले महाधिवेशन गर्नै पर्छ। अझ हामीले 4 वर्षभित्रै गर्नु पर्थ्यो, हामीसँग अरू कुनै काम थिएन। 4 वर्षभित्र गर्नलाई हामी अल्मलिनुपर्ने कुनै कारण पनि थिएन, किनभने हामीले मुलुक चलाउने जिम्मेदारीमा हामी थिएनौँ। भनेको संवैधानिक बाध्यता छ तपाईँहरूलाई 5 वर्षभित्र गर्नै पर्ने वैधानिक बाध्यता, संवैधानिक होइन, वैधानिक बाध्यता। अब त्यो वैधानिक बाध्यतालाई एकछिन अगाडि राख्दाखेरि तपाईँहरूले महाधिवेशन यो 78 मा गर्नै पर्छ। बिल्कुल महाधिवेशनमा जाने, तर महाधिवेशनबाट चाहिँ तपाईँहरू भनेको सुन्दैछु मैले, कतिपयले पुस्तान्तरण भनेको सुन्दैछु, कतिपयले चाहिँ नि युवा पुस्ता भनेको सुन्दैछु, कतिपयले नेतृत्वको हस्तान्तरण भनेको सुन्दैछु। खासमा तपाईँहरूले खोजेको चाहिँ के हो? वास्तवमा नेतृत्व हस्तान्तरण मात्रैले नपुग्ने भयो। जस्तो अहिले 3वटा पुस्ता केन्द्रीय समितिमा छ। अहिले अब झन्डै 4वटा पुस्ता नेपाली कांग्रेसभित्र क्रियाशील छ। शेरबहादुर दाई, रामचन्द्र दाईको एउटा पुस्ता, त्योभन्दा हामीभन्दा माथिल्लो पुस्ता अर्को दोस्रो पुस्ता, त्यसपछि हाम्रो पुस्ता र त्यसपछि चाहिँ अर्को पुस्ता पनि छ पार्टीमा। 4वटा पुस्ता छ। र समग्र चाहिँ इतिहासको हामीले चाहिँ नि सिंहावलोकन गर्दाखेरि चाहिँ नि समीक्षा गर्दाखेरि चाहिँ नि बीपी कोइरालाले आफ्नो कार्यकालमै किशुनजीलाई कार्यवाहक सभापति तोक्नुभयो। 34 सालमा चाहिँ उहाँ उपचारका लागि जेलबाट चाहिँ के भन्छ नेपालमा आएपछि जेल पर्नुभयो 33 सालमा। राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर फर्किएपछि त्यसपछि चाहिँ नि जेलबाट उहाँलाई सिधै उपचारका लागि बाहिर चाहिँ नि पठाइयो अथवा उहाँ जानुभयो। र उहाँले चाहिँ नि किशुनजीलाई कार्यवाहक सभापति तोक्नुभयो। र किशुनजी चाहिँ 34 सालदेखि 48 सालसम्म कार्यवाहक सभापति बन्नुभयो।
र उहाँ कार्यवाहक सभापति बन्दाखेरि चाहिँ उहाँ मुस्किलले 52 वर्षको हुनुहुन्थ्यो। नेपाली कांग्रेसको कार्यवाहक सभापति बन्दा किशुनजी, र चाहिँ किशुनजी आफैले गिरिजाप्रसाद कोइरालालाई आफ्नै जीवनकालमा सभापति बन्ने मार्ग प्रशस्त गरिदिनु भयो। नेपाली कांग्रेसको 9औं महाधिवेशनमा 53 सालमा गिरिजाप्रसाद कोइराला सभापति बन्नुभयो। मैले भन्न खोजेको कुरा के हो भने यसरी चाहिँ एउटा हाम्रो परम्परा आजसम्म आएको छ। त्यसपछि गिरिजाप्रसादले चाहिँ कति गिरिजाप्रसाद कोइरालाले आफ्नो जीवनकालमै सुशील कोइरालालाई कार्यवाहक सभापति दिनुभयो। तर उहाँ जीवनको निकै धेरै उमेर उहाँले अब उहाँ व्यतीत गरिसक्नु। यसो भयो, सभापति बन्नुभयो 53 सालमा, 57 सालमा सभापति बन्नुभयो, 59-60 सालमा पार्टी विभाजन भयो। विभाजन भएपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्व चाहिँ नि को अपरिहार्यता, किनभने हामी आन्दोलनमा थियौँ, राजासँगको सङ्घर्ष थियो, अर्को व्यक्तिलाई सभापति बनाएर त्यो सङ्घर्ष निर्णायक हुन सक्दैन थियो। त्यसैले गिरिजाप्रसाद कोइरालाले त्यो बाध्यात्मक अवस्थामा नेतृत्व आफै लिनुभयो हैन, र उहाँले आफ्नै जीवनकालमा सुशील कोइरालालाई चाहिँ नि कार्यवाहक सभापति तोक्नुभयो। तर उहाँले नेतृत्व दिँदाखेरि र सुशील कोइरालाले नेतृत्व लिँदाखेरि दुवैजनाको उमेर भनेको चाहिँ निकै मस्त बितिसकेको थियो नि। बित्या थियो बिल्कुलै। उहाँ आन्दोलन गर्दै चाहिँ झन्डै 84 वर्षको उमेरमा चाहिँ नि उहाँले चाहिँ नि पुलिसको लाठी खानुभयो सडकमा गएर आफ्नै अगुवाईमा। त्यत्रो ठुलो आन्दोलन भयो, ऐतिहासिक आन्दोलन, युगान्तकारी आन्दोलन। त्यसैले चाहिँ नि उहाँ जीवनको असाध्यै धेरै समय उहाँले चाहिँ नि गुजारिसक्नु भएको थियो। तपाईले जुन यो 33 सालदेखिको यो पछि 68 सालसम्मको जुन एउटा नजिर यहाँनिर प्रस्तुत गर्नुभयो नेपाली कांग्रेसको, त्यो नजिर अनुसार चाहिँ अहिले सभापति शेरबहादुर देउवा करिब 74-75 को हाराहारीमा हुनुहुन्छ उहाँ पनि। भनेपछि उहाँले नेतृत्वको हस्तान्तरण गर्नु पर्यो। त्यसपछि उहाँको रियल उमेर 77 वर्ष भयो होइन। अब नागरिकतामा लेखेको उमेर होइन कि रियल उमेर चाहिँ उहाँको 77 वर्ष भयो। भनेको उहाँले उमेर घटाएर नागरिकता बनाउनु। उहाँको जन्म 2000 साल हो। अब यो चाहिँ अब चीनातिर जन्म कुण्डलीतर्फ नजाउँ, तर हामीले थाहा पाएको उमेर उहाँको 77 भयो। उहाँले चाहिँ नि 56 वर्षको हुँदा गिरिजाप्रसाद कोइरालासँग उहाँले चाहिँ नि सभापतिमा प्रतिस्पर्धा गर्नुभयो होइन। उहाँले पार्टी विभाजन गर्दा पनि 58-59 वर्षको मात्रै हुनुहुन्थ्यो होइन। 59 साल असार 5 गते नेपाली कांग्रेस विभाजन गर्दा। त्यसैले मैले यी कुराहरू किन राखिरहेको छु भने नेपाली कांग्रेसको तेस्रो पुस्ता मुलुक चलाउनका लागि योग्य भइसक्यो। दोस्रोको त कुरै नगरौँ। पहिलो पुस्ता भनेको चाहिँ अहिलेको हिसाबले पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पहिलो पुस्ता मुख्य गरिकन दुईजनाको नाम आउँछ। यद्यपि 70 नाग्नुभएका धेरै नेताहरू हुनुहुन्छ, तर दुईजना मान्छे मुलुकको चाहिँ नि प्रमुख जिम्मेदारीमा पुगिसके। सभापति शेरबहादुर देउवाबाट रामचन्द्र पौडेलमा नेतृत्व आउनुलाई चाहिँ तपाईँ गुणात्मक फड्को मान्नुहुन्छ कि मान्नुहुन्छ? होइन, एउटा फड्को चाहिँ हुन्छ त्यो पनि होइन। नेतृत्व हस्तान्तरण चाहिँ हुन्छ, तर पुस्तान्तरण हुँदैन। तपाईहरुले चाहिँ पुस्तान्तरण भन्नुभयो। हामीले पुस्तान्तरण खोजेका छौँ, पुस्तान्तरणपछि रूपान्तरण खोजेका छौँ। अहिले चाहिँ रामचन्द्र पौडेल स्वयं पनि नेतृत्वको आकांक्षी देखिनुहुन्छ र उहाँ लागिराख्नु भएको छ कि मलाई अन्याय हुन्छ यदि मलाई सभापति बनाइएन भने भनेर उहाँ बारम्बार बोली पनि राख्नु भएको छ। होइन, उहाँको दावा अनुचित म भन्दिनँ, किनभने उहाँ सभापति नबनेको व्यक्ति भएको हुनाले, प्रधानमन्त्री पनि नबनेको, पार्टी सभापति नबनेको व्यक्ति भएको हुनाले उहाँको दावालाई चाहिँ म अनुचित भन्दिनँ। तर चाहिँ देशभरिका पार्टीका साथीहरूको, पार्टीका सदस्यहरूको चाहिँ नि चाहना के छ भने पुस्तान्तरण हुनुपर्छ भन्ने चाहना छ। पुस्तान्तरण लेखेको मैले देखेँ तपाईले क्रान्ति र आन्दोलनको परिभाषा दिँदै लेख्नुभएको छ। आन्दोलनले चाहिँ सानोतिनो सुधार गर्छ, क्रान्तिले पूर्णतः परिवर्तन गर्छ भनेर। त्यो क्रान्तिको तपाईले जुन कुरा गर्नुभएको छ, अब क्रान्ति जरुरी छ नेपाली कांग्रेसमा भनेर, त्यो क्रान्ति जरुरी छ भनेको चाहिँ तपाईहरु जस्तो पुस्ता चाहिँ नेतृत्वमा पुग्नुपर्छ भनेर तपाईले भन्नुभएको कि अब पात्र फेरिदैमा मात्रै पनि क्रान्ति हुँदैन हैन। कार्ययोजना सहितको हामीले के भनेका छौँ भने इतिहासको सिंहावलोकन, वर्तमानको अवलोकन र भविष्यको आकलन, यो तीनटा कुरा चाहिँ हाम्रो अहिले चाहिँ नि मानसपटलमा छ र अहिलेको राष्ट्रिय आवश्यकता पनि हो। मुलुकको राजनीतिले सही बाटो पक्रेन। हामीले पनि 30 वर्ष मुलुक सञ्चालन गर्दा कतै न कतै, यद्यपि अहिले यो 30 वर्षको आकलन गर्दाखेरि चाहिँ नि कम्युनिस्ट पार्टीले नै नेतृत्व गरेको समय बढी हुन थालिसक्यो पछिल्लो समयलाई गणना गर्दाखेरि। तर पनि हामीले 12 वर्ष बढी 46 देखि 59 सम्म त हामीले बढी शासन सञ्चालन गऱ्यौँ। त्यो बेला पनि मुलुकलाई सही बाटो दिने कुरामा हामीबाट कमजोरी भयो। विकास निर्माणका काम भए, भौतिक पूर्वाधार बन्यो, धेरै कुरा भएको छ, तर मुलुकको राजनीतिलाई चाहिँ सही बाटो दिनमा हामीबाट कमजोरी भएकै हो। त्यो बेला पनि हामी चुकेकै हो। त्यसको हामीले निर्ममतापूर्वक
हामीले केन्द्रीय कार्य समितिको बैठकमै भन्यौँ समीक्षा गर्दा। म 1 मिनट तपाईँलाई रोकेँ, तपाईँ एउटा सिलसिलामा आइराख्नु भएको छ, तर मैले तपाईँलाई रोकेँ। जस्तो यो पुस्तान्तरण र यो जस्तो नेतृत्वको हस्तान्तरण भन्दाखेरि पुस्तान्तरणको कुरा जोरदार ढङ्गले उठिरहेको छ भन्नुभयो तपाईँले। 46 सालमा नेतृत्व गरेको पुस्ता भनेको चाहिँ गणेश महासिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला त्यति बेलाको नेतृत्व तहमा रहनुभएको, अहिले हुनुहुन्न। तर 46 लगत्तै पछिका शेरबहादुर देउवा, रामचन्द्र पौडेल त्यति बेला पनि रहेका व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू अब त्यसो भएदेखि महाधिवेशनको हलमा पुग्दाखेरि अब 46 को नेतृत्व पुस्ताहरूलाई विस्थापित गरौँ भन्नुहुन्छ कि 70 भन्दा माथिका पुस्तालाई विस्थापित गरौँ भन्नुहुन्छ कि अथवा पार्टीको नेतृत्वमा होस् कि संसदको सांसद भएको व्यक्तिको होस् कि 2 पटक भन्दा बढी उम्मेदवारै हुन नपाउने भन्ने कुरामा जानुहुन्छ कि के चाहिँ गर्नुहुन्छ? 2 पटकको प्रावधान छ, 2 पटकको प्रावधान छ हाम्रो विधानमा। केन्द्रीय सभापति चाहिँ 2 पटक भन्दा बढी हुन मिल्दैन, पाइँदैन, किटानी व्यवस्था छ हैन। त्यस्तै जिल्ला सभापति पनि 2 पटक भन्दा बढी हुन पाइँदैन। पदाधिकारी सदस्यहरूको हकमा यो चाहिँ नि व्यवस्था आकर्षित हुँदैन। तर त्यो 2 पटकको व्यवस्था पनि बढी भयो, किनभने चाहिँ मैले अघि इतिहासको समीक्षा भन्दैछु नि निर्ममतापूर्वक। समीक्षा गर्दा हामी कुन निष्कर्षमा पुग्यौँ भने पहिलो पुस्ताले चाहिँ नि पञ्चायतको 30 वर्ष र यताको 30 वर्ष पार्टी चलायो र मुलुक पनि सञ्चालन गर्यो। र मुलुक सञ्चालन गर्दाखेरि चाहिँ नि राजनीतिलाई चाहिँ जोगायो उसले हैन। व्यवस्था परिवर्तनको आन्दोलनमा चाहिँ ऊ खरो साबित भयो। तर मुलुक सञ्चालनको राजकाज गर्ने सन्दर्भमा चाहिँ धेरै खरो साबित हुन सकेन हैन। अहिले सीमान्तमा रहेको नागरिकलाई सोद्धा पनि उनीहरूको जीवनमा कुनै तात्विक फरक आएन हैन। यही बिचमा चाहिँ 50 लाख मान्छे चाहिँ नि विदेश गए हैन, युवाहरू चाहिँ पलायन भए। र अहिले चाहिँ कोभिड-19 को महामारीमा स्वदेश फर्किएका व्यक्तिहरूको पनि लर्को अहिले हामीले देखिराखेका छौँ हैन। सीमा नाकाहरूमा अहिले हामीले देख्यौँ। यो कारण चाहिँ अब हामीले खोजी गर्नुपर्छ। यसमा चाहिँ नि हामी दोषी छौँ, नेकपा एमाले दोषी छ, माओवादी दोषी छ र समग्र मैले अहिलेको समकालीन पुस्ता दोषी छ, किटानीका साथ म भन्छु। किनभने मैले मेरो पार्टीलाई मात्रै मैले वैयक्तिक रूपबाट गुटगत रूपबाट दोष दिएर म उम्किन सक्दिनँ हैन। समग्र एउटा नागरिक भएर हेर्दाखेरि चाहिँ नि नेकपा एमाले दोषी छ, माओवादी दोषी छ। त्यत्रो आमूल परिवर्तन ल्याउँछौँ, समाजमा जनताको जीवनमा चाहिँ नि सुधार ल्याउँछौँ भनेर लाग्यो हो नि त माओवादी हैन। विचारधारा सिद्धान्त अलग भए पनि उसले केही पनि गर्न सकेन, नेकपा एमाले केही पनि गर्न सकेन र हामीले पनि गर्नुपर्ने ठाउँमा पुग्दा हामी पनि चुक्यौँ। त्यसो भएको हुनाले समग्र यो पुस्तालाई चाहिँ नि राजनीतिक क्रान्तिका लागि चाहिँ नि साधुवाद दिने, धन्यवाद दिने, आभार प्रकट गर्ने। त्यो चाहिँ कसरी दिने भनेर मैले अझै जान्न खोजेको तपाईसँग। साधुवाद दिने, आभार पनि प्रकट गर्ने, धन्यवाद पनि गर्ने, तपाईँहरू खोपीको देउता भएर बस्नुहोस् पनि भन्ने, हामीलाई अगाडि आउनु दिनुहोस् भन्ने कि चुनावमा तपाईँहरू पनि आउनुहोस् हामी पनि आउनुहोस् भिडौँ हैन। सकेसम्म अब अन्तिममा त बाटो चुनावकै हो, प्रतिस्पर्धाबाटै नै कसैलाई विदा पनि गर्न सकिन्छ। तर त्योभन्दा सम्मानजनक चाहिँ नि बाटो के हुनसक्छ भने उहाँहरूलाई चाहिँ नि कार्यकारी भूमिकाबाट अलग राख्ने, बाहिर राख्ने, त्योभन्दा माथि राख्ने। जस्तो कुन पुस्तासम्म? जस्तो गणेश मानजी सभापति बन्नु भएन नि, तर गणेश मानजी अपरिहार्य हुनुहुन्थ्यो पार्टीका लागि, अपरिहार्य। उहाँको मार्गदर्शन अपरिहार्य थियो। पार्टीको चाहिँ नि सर्वोच्च नेता भएर बस्नुभयो, जनआन्दोलनमा सर्वमान्य नेता हुनुभयो, अरू पार्टीका लागि पनि स्वीकार्य हैन। 46 सालमा पार्टीको सर्वोच्च नेता भएर बस्नुभयो। उहाँको मार्गदर्शन चाहिँ नि बेला बेलामा नेताहरूले लिनुभयो र पार्टी चलाउनु भयो। त्यस्तै हामी चाहिँ चाहन्छौँ कि पहिलो पुस्ता चाहिँ नि सर्वोच्च नेताको रूपमा चाहिँ नि आसीन होस्, पार्टीभित्र सम्मानित हुनु, सम्मानित रूपबाट मार्गदर्शक को रूपबाट अभिभावकत्व ग्रहण गरेर हैन उहाँहरू बस्नुहोस्, हामी मार्गदर्शन उहाँहरूबाट लिन्छौँ र पार्टी चलाउँछौँ। त्यसो भएदेखि अहिले तपाईँहरूले चाहिँ अहिलेको दोस्रो पार्टीमा तपाईँ जुन सेन्ट्रल कमिटीमा हुनुहुन्छ त्यो सेन्ट्रल कमिटीको दोस्रो पुस्ता चाहिँ नि नेतृत्वमा आओस् भन्ने तपाईँको चाहना? बिल्कुलै, दोस्रो पुस्ता आओस्, त्यसमा धेरै नेताहरू हुनुहुन्छ। त्यसरी काउन्ट गर्दा तपाईँहरू तेस्रो पुस्तामा पर्नुहुन्छ? हामी तेस्रो पुस्तामा पर्छौँ। कतिपयले चाहिँ सुनेको छु मैले कि अब महाधिवेशनलाई पनि एउटा ऊर्जा दिने हो भनेदेखि त्यस लगत्तै आम चुनाव पनि हुन्छ, त्यसमा पनि एउटा आकर्षण पैदा गर्ने हो भनेदेखि चाहिँ तपाईँहरूको पुस्ता गुरु गगनहरू अगाडि आउनु पर्यो। खोइ के हेरेर बसेका छन् यिनीहरू भने पनि सुन्छु म, तपाईँहरूलाई भन्ने पनि होला नि। त्यसरी तपाईँहरू चाहिँ अझै पछाडि नै एक स्टेप ब्याक बेन्चरै हुने विचार छ होइन? अब यो एउटा चाहिँ पार्टीभित्रको यथार्थलाई पनि हामीले नजरअन्दाज गर्नु हुँदैन। हाम्रो पार्टी 3 सालमा स्थापना भयो, झन्डै 77-74 वर्ष यसले चाहिँ आफ्नो आयु गुजारिसक्यो।
यो पुरानो पार्टी हो र यसमा चाहिँ अब 7 सालमै भूमिका निर्वाह गरेका नेताहरू त हुनुहुन्न, समर्थकको रूपमा भोटर्सको रूपमा रहनुभएको होला, पार्टी नेतृत्वमा हुनुहुन्न। तर 17 सालको चाहिँ नि राजनीतिक चाहिँ नि दुर्घटना पछि उदाएको पुस्ता चाहिँ अहिले हाम्रो नेतृत्वमा छ। त्यसले 60 वर्ष बिताइसक्यो होइन, पञ्चायतको 30 वर्ष र यताको 30 वर्ष। एउटा व्यक्तिको जीवनमा 60 वर्ष राजनीतिमा लगाउनु धेरै ठुलो कुरा हो होइन। तर त्योभन्दा पछिको पुस्ता जो 45-50 वर्ष राजनीतिमा गुजारेको छ, त्यो पुस्ता अझै पनि आवश्यक छ भन्ने हामीलाई लागेको छ होइन। तर त्यो पुस्तासँग हामीले एउटा शर्त के राखेका छौँ भने उल्लेखनीय सङ्ख्यामा चाहिँ नि युवाहरूको चाहिँ नि सहभागिता हुनुपर्छ केन्द्रीय कार्य समितिमा, पदाधिकारीमा युवाहरूको चाहिँ उल्लेखनीय सहभागिता हुनुपर्छ। युवाहरू चाहिँ मतलब अब तथाकथित युवा भनौँ होइन, म आफूलाई युवा भन्दिनँ, तर 60 पुग्न लागेका नेताहरू पनि हुनुहुन्छ हाम्रै पुस्तामा, उहाँहरूलाई पनि युवा भन्छौँ होइन। म आफू नै युवा होइन, युवा आइसक्यो, हामीभन्दा 10 वर्ष सानो जमात आइसक्यो। वास्तवमा त्यसलाई नेपाल सरकारले चाहिँ नि जुन मापदण्ड बनाएको छ 40 वर्षसम्म, हामीभन्दा 10 वर्ष कम उमेरको पुस्ता हो त्यो भनेपछि चाहिँ हामी होइनौँ। तर पार्टीभित्र चाहिँ बहुप्रचारित युवा पुस्ता समूहमा हामी पर्छौँ। त्यसैले हामी के भन्दैछौँ भने दोस्रो पुस्ताका नेताहरूको नेतृत्वमा युवा पुस्ताहरूको चाहिँ सहभागितामा पार्टीको कार्यसमिति बन्नुपर्छ हामी भन्दैछौँ। र सँगसँगै सँगसँगै कुरा के हो भने यदि दोस्रो पुस्ताले युवा पुस्तालाई चाहिँ नि कार्यसमितिमा कार्यकारिणी भूमिकामा ल्याउन कन्जुस्याइ गर्यो भने, त्यो उदारता देखाएन भने हामी आफै तयार छौँ, हामी आफै तयार छौँ। त भनेका छौँ फेरि निशर्त होइन, त्यो सशर्त हो। दोस्रो पुस्ता भनेर चाहिँ जस्तो अहिले महेन्द्र नारायण निधिको छोरा विमलेन्द्र निधि पनि सभापतिको बिल्कुल बिल्कुल दोस्रो पुस्ता, गणेशमान सिंहको छोरा प्रकाशमान सिंह पनि सभापतिको उम्मेदवार, उहाँ पनि दोस्रो पुस्ता। अब स्वयं बिपीको छोरा डाक्टर शशाङ्क कोइराला उहाँ पनि दोस्रो पुस्ता, उहाँ झन् प्रबल दावेदार। अब बिपीकै भाइको छोरा डाक्टर शेखर कोइराला पनि सभापतिको उम्मेदवार, उहाँ पनि दोस्रो पुस्ता, मध्येमा पनि उमेरमा अलिकति बढी भएको उहाँ पनि। को चाहिँ दोस्रो पुस्ता हो? होइन, हामीले चाहिँ नि लगभग 2 जना नेता शेरवार देउबा र शेरवार दाई र रामचन्द्र दाई पछिका अरू सबैलाई 70, 71, 72 भए पनि होइन, उहाँहरू चाहिँ मुख्य भूमिकामा नभएको हुनाले रामचन्द्र दाईलाई पनि मैले मुख्य भूमिकामा किन राखेँ भने उहाँ कार्यवाहक सभापति हुनुभयो सुशील दाईको चाहिँ अवसान पछि, उहाँले महाधिवेशन गराउनु भयो होइन। त्यो कार्यवाहक भने चाहिँ नि कन्फर्मै सभापति हो साँच्चै भन्ने हो भने। सभापतिको चाहिँ श्रृङ्खलामा उहाँलाई पनि राख्नुपर्छ। नेपाली काङ्ग्रेसको सभापति भएकै हो सुशील कोइराला पछि, यद्यपि कार्यवाहक मात्रै भएको म भइनँ भन्दा पनि उहाँले महाधिवेशन गराउनु भयो, उहाँले नै झन्डो तोलन गर्नुभयो होइन। उहाँले नै चाहिँ वास्तवमा चाहिँ शेरवार देउबालाई चाहिँ नि नेतृत्व चाहिँ नि हस्तान्तरण गर्नुभयो। शेरवार देउबालाई नेतृत्व हस्तान्तरण रामचन्द्र पौडेलले गर्नुभएको हेर्नुहोस् है। शेरवार देउवालाई नेतृत्व हस्तान्तरण 13औं महाधिवेशनबाट रामचन्द्र पौडेलले गर्नुभएको। यसको मतलब चाहिँ मैले कार्यकारी भूमिका पाइन पार्टीमा भन्ने गुनासो गर्ने ठाउँ उहाँलाई, उहाँ कार्यकारी भूमिकाबाटै महाधिवेशन गराउनु भएको। उहाँले पुरा कार्यकाल 5 वर्षे कार्यकाल 4 वर्षे कार्यकाल गुजार्न पाउनु भएन, बिताउन पाउनु भएन। राम्रो हिसाबले मैले सभापति भएको अनुभूति गर्न पाइनँ, काम चलाउ जस्तो भएँ, महाधिवेशन मात्रै गराएँ, सबै कामहरूले गरिसकेका थिएँ, मैले त कन्फर्म गर्न पाउनुपर्छ भन्ने उहाँको दावा हो। दावालाई म अनुचित चाहिँ भन्दिनँ, तर हामीले राष्ट्रिय आवश्यकता, पार्टीभित्रको आवश्यकता, नेपालको राजनीतिको आवश्यकता यो कुरा म क्लियरमा। अब जस्तो यो सभापतिको लाइनमा रहेका यो काङ्ग्रेसमा त यो वंशको विरासत पनि बडा डरलाग्दो छ नि त। यी मध्ये कसले हो त लिने? कोइराला परिवारले हो कि गणेशमानको परिवारले हो कि महेन्द्र नारायण निधिको परिवारले हो कि अथवा त्योभन्दा फरक खालको मानिसले हो? होइन, अब वंशको निरन्तरताको चाहिँ राजनीतिमा सान्दर्भिकता चाहिँ यो दक्षिण एसियामा देखिएकै छ होइन। यो राजनीतिको अभिन्न अङ्ग जस्तो चाहिँ बन्या पनि छ, त्यसले फेरि बिगारी पनि राखेको छ। जस्तो इन्डियाको काङ्ग्रेस आएको अहिले हालत हेर्दाखेरि पनि त निकै कमजोर देखियो नि त। अब यसलाई अबको चुनाव 2 चुनाव हारिसक्यो इन्डियामा होइन, त्यहाँ सोनिया र राहुलको नेतृत्वमा, त्यो कुरालाई नेपालमा पनि जोडिँदैछ। तर हामीले चाहिँ नेपालको वंशको राजनीतिबाट आएको चाहिँ परिवारहरूको चाहिँ अनुपस्थितिमा चाहिँ नेपाली काङ्ग्रेसको राजनीतिलाई अगाडि बढाउने कल्पना अहिलेसम्म गरिसकेका छैनौँ हामीले। यसको मतलब चाहिँ बिपीको पुत्रले महामन्त्री भएर यो कार्यकाल त चलाइराख्नु भएको छ नि, उहाँको पर्फर्मेन्स कस्तो देखियो त? अनि उहाँको कार्य सम्पादनमा चाहिँ मान्छे सन्तुष्ट भएनन्
बिल्कुलै उहाँको कार्य सम्पादनमा 4 वर्ष 4.5 वर्ष 5औं वर्ष गुज्रिराखेको छ। केन्द्रीय समितिमा 2 पल्ट सदस्य हुनुभयो। सदस्यको बेलाको भूमिकालाई धेरै मान्छेहरूले ध्यान दिएनन् र महामन्त्रीको भूमिका चाहिँ सन्तोषजनक भएन भन्ने मान्छेहरूको व्यापक गुनासो छ। तथापि पनि के हो भने यो कोइराला परिवारको चाहिँ जुन विरासत जुन छ यसलाई के भन्छ नेपोटिजम भन्छ। नेपोटिजम जुन हो, नेपोटिजम चाहिँ जबरजस्त रूपबाट नेपाली राजनीतिमा हावी छ र एउटा प्रबल आत्मविश्वास मुलुकमा सङ्कट आउँदा पनि झुक्दै नझुक्ने, जस्तोसुकै आँधी हुरीमा पनि चाहिँ नि नहल्लिने अथवा चाहिँ नि नटुट्ने एउटा शक्तिशाल जस्तो, जसरी गिरिजाप्रसाद कोइरालाले त्यो भूमिका देखाउनु भयो होइन। त्यस्तो रूपमा चाहे कोइराला परिवार होस्, चाहे प्रकाशमान सिंह गणेशमानजीको फ्यामिली होस् अथवा महेन्द्रनारायण निधिको चाहिँ नि परिवारकै विमल दाईको कुरा गरौँ, त्यसैले यो जेनेरेसनले पनि दोस्रो हो हाम्रो पार्टीमा। त्यसैले उहाँहरूको पनि सम्भावना छ। उहाँहरू नै अपरिहार्य, उहाँहरूको चाहिँ नि विकल्प छैन मैले भनेको छैन। फेरि उहाँहरू नै निर्विकल्प हो कि त्योभन्दा निर्विकल्प होइन, अर्को कोही विकल्प तपाईँले त्योभन्दा सुन्दर होइन एउटा तस्बिर देखिरहेको छ? समानान्तर रूपबाट हामीले हेरिराखेका छौँ। शेखर कोइराला, त्यसपछि शशाङ्क कोइराला, त्यसपछि गएर चाहिँ विमलेन्द्र निधि, प्रकाशमान सिंह, यो विरासतको राजनीतिबाट अगाडि आएका नेताहरू हुनुहुन्छ। उहाँहरू आदरणीय नेताहरू हुनुहुन्छ। तर अरू पनि नेताहरू छन् होइन, अरू नेतै नभएको भन्ने कुरा छैन। डाक्टर रामचरण महतो हुनुहुन्छ, कृष्ण सिटौला हुनुहुन्छ, अर्जुन नरसिंह केसी हुनुहुन्छ होइन, त्यो पुस्ताको कुरा गर्दाखेरि होइन। सुजाता कोइराला हुनुहुन्छ, यद्यपि उहाँले म चाहिँ आफू गर्दिनँ भन्नुभएको छ होइन। यो त्यो जेनेरेसनका नेताहरूको नाम लिँदा उहाँहरू नै हो होइन। अब अर्को जेनेरेसन चाहिँ मलाई जहाँसम्म लाग्छ चाहिँ कम सक्षम छैन, अर्को जेनेरेसनलाई कम आँक्नु हुँदैन। कङ्ग्रेसको अहिलेको यो दोस्रो पुस्ताको जुन हामीले कुरा गरिरहेका छौँ, कृष्ण सोइटौला पनि जोडेर यसरी कुरा गर्ने हो भने कोइराला परिवारमै पुनः यो वंश विरासत फर्कने देख्नुहुन्छ कि पुनः शेरबहादुर देउवा नै सभापति हुने देख्नुहुन्छ कि अथवा कृष्ण सिटौलाको सम्भावना देख्नुहुन्छ? सम्भावनाको ढोका त सबैतिर खुलै हुन्छ होइन। प्रतिस्पर्धाबाट आउने कुरा हो, प्रतिस्पर्धाले जसलाई ल्याउँछ उही चाहिँ नै बन्ने हो भोलि पनि। तर हामीले चाहेको चाहिँ पुस्तान्तरण हो। हामी पहिलो पुस्तामा चाहिँ राजनीति तपाईँहरू के चाहिराख्नु भएको छ भने शेरबहादुर देउवा र रामचन्द्र पौडेलको पुस्ताबाट एक स्टेप तल झरोस्। बिल्कुल एक स्टेप तल झरोस् र दोस्रो पुस्ताका नेताहरूले चाहिँ पुस्तामा चाहिँ जो आए पनि ठिकै छ। दोस्रो पुस्तामा हामी ओपन छौँ। हामी विरासत एउटा छँदैछ, उहाँहरूको दावा छँदैछ, एउटा चाहिँ अर्को विरासत बाहिरबाट आफ्नै पौरखबाट आएको अर्को पुस्ता छ, के भन्छ जमात छ। अर्को पनि धारणा छ कि तपाईँहरूको पुस्ताले चाहिँ दावा गरेर तपाईँहरूको युवाहरूको एउटा सशक्त टिम बनाएर चाहिँ उम्मेदवारी दिने अथवा महाधिवेशनमा एउटा सशक्त उपस्थिति जनाउने त्यो सम्भावना छ। बिल्कुल छ। दोस्रो अघि पनि मैले सङ्केत गरेँ, दोस्रो पुस्ताले चाहिँ युवा पुस्ताको समायोजन चाहेन। मानौँ कल्पना गरौँ न, हामी खराब कल्पना गरौँ कि दोस्रो पुस्ताले चाहिँ युवा पुस्ताको समायोजन चाहेन, जस्तो उल्लेख्य सङ्ख्यामा चाहिँ नि उसले समावेश गर्न चाहेन होइन। पुच्छरको रूपमा मात्रै झुन्ड्याउने होइन, 1-2वटा सहमहामन्त्री झुन्ड्याइदिने, त्यसपछि उपसभापतिदेखि महामन्त्रीसम्म सबै आफै लिने, त्यो काम यदि दोस्रो पुस्ताले गर्यो भने हाम्रो पुस्ताको उम्मेदवारी हुन्छ। त्यसमा अर्को एउटा पनि सम्भावना छ, जस्तो पहिलो पुस्ता अहिलेकै शेरबहादुर देउवा या रामचन्द्र पौडेलकै पुस्ताले तपाईँलाई एउटा गुटमा, विश्वप्रकाश शर्मालाई अर्को गुटमा, गगन थापालाई अर्को गुटमा, चन्द्र भण्डारीदेखि लिएर थुप्रै युवाहरू हुनुहुन्छ नि तपाईँहरू त, यसरी चाहिँ विभक्त गर्ने सम्भावना पनि त? बिल्कुलै हामी विभक्त हुँदैनौँ। हामीले अर्को कुरा पनि भनेका छौँ, हामी पार्टी सुध्रिन्छ भने पार्टी सुधारका लागि हामी कुनै ओहदामा नबस्न पनि तयार छौँ होइन। आखिर हामीले पनि त सेक्रिफाइस चाहिँ देखाउनु पर्यो। पार्टीको ओहदा लिएर चाहिँ आफ्नो भूमिका सुरक्षित गर्दा मात्रै हामीले त्यसका लागि मात्रै प्रयत्न गऱ्यौँ भने त हामी पनि स्वार्थी भयौँ, तर हामी पनि अवसरपरस्त भयौँ। तर एउटा सम्भावना के पनि छ भने अघिल्लो महाधिवेशनमै युवा भएर पनि महामन्त्रीको उम्मेदवार त गगन थापा भएका हुन् नि त। यसपटक त उनलाई सल्लाहमा भएनन्, उनी सल्लाहमा युवा पुस्ताको सल्लाहमा उनी महामन्त्रीको उम्मेदवार भएनन्। गगनजीले बाहिर बोलेको पनि मैले सुनेको छु होइन। म एक्लै परेँ, तर उहाँ एक्लै लड्नुभयो, कोहीसँग सल्लाह गर्नु भएन। त्यो बेला युवा पुस्तासँगको सामूहिक सल्लाहबाट उहाँ उम्मेदवार हुनुभएको होइन। यदि सामूहिक सल्लाहबाट उम्मेदवार भएको भए हामी सबै उहाँसँगै हुन्थ्यौँ। उहाँकै प्रचारक, उहाँकै समर्थकको रूपबाट हामी प्रस्तुत हुन्थ्यौँ, उहाँकै चाहिँ भोटर्स हुन्थ्यौँ। युवा पुस्ता त भोटर पनि भएन होइन उहाँको होइन उम्मेदवारी दिएपछि। त्यसैले उहाँले चाहिँ धेरै परिपक्व हिसाबले उम्मेदवारी दिन सक्नु भएन अघिल्लो पल्ट।
यो पटक चाहिँ उहाँ त्योभन्दा एक स्टेप माथि उठेर अब म यसै छैन त्यसै छैन सभापतिको उम्मेदवार हुन्छु सहयोग गर्नुहोस् भन्नुभयो भने त्यो पनि सल्लाहबाट हुनु पर्यो नि त। उहाँले सल्लाहबाट हुनुभयो भने उहाँ महामन्त्री पनि हुन सक्नु होला, उहाँ सभापति पनि हुन सक्नु होला। अस्ति मैले एउटा अन्तर्वार्ता हेरेँ, म केन्द्रीय सदस्य मात्रै बस्न पनि तयार छु भन्नुभयो उहाँले। यसपल्टको उहाँको चाहिँ कदम चाहिँ उहाँको परिपक्व देखिन्छ यसपल्टको, होइन? म पुस्तासँगै बस्छु र पुस्ताले गरेको निर्णय अनुसारै म अगाडि बढ्छु भन्नुभएको छ नि, त्यो राम्रो कुरा छ उहाँको। तर ठुलो आशा राख्ने जमात पनि छ नि त। अब यो पुस्ता अगाडि आओस् र यसले हस्तक्षेपकारी भूमिका खेलोस् ताकि नेतृत्व, अहिलेको नेतृत्व पुस्ता त्यो जुन उमेरको पनि उत्तरार्धमा पुगेको पुस्तालाई चाहिँ अलिकति डर, अलिकति भय, अब चाहिँ युवा पुस्ताले चाहिँ हामीलाई पनि छाड्दैन है, अब चाहिँ हामीले नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने त्यो खालको वातावरण पनि बनोस् भन्नको लागि पनि युवा पुस्ताको हस्तक्षेपकारी भूमिका चाहिन्छ भन्नेको एउटा प्रतिनिधि पात्र त तपाईँ हो, उहाँ हो, विश्व हो। बिल्कुल हो, बिल्कुल हो। विमल दाईले शेरबहादुर दाईसँग कुरा हुँदाखेरि चाहिँ नि अर्कोपल्ट चाहिँ नि म पर्खिन सक्दिनँ, होइन? तपाईँले नै भन्नुभएको 14औं महाधिवेशनमा मलाई सघाउने कुरा गर्नुभएको, वचन दिनुभएको, अर्कोपल्ट त युवा पुस्ता आइसक्छ, अर्कोपल्ट त मैले पर्खने समय छैन, म 70 वर्षको हुन्छु, म पर्खिन सक्दिनँ भनेर उहाँले नै भन्नुभयो नि। उहाँहरूकै स्वीकारोक्ति हो नि। दोस्रो पुस्ताकै स्वीकारोक्ति के छ, आत्मस्वीकृति के छ भने अर्कोपल्ट त नयाँ पुस्ता आइसक्छ, युवा पुस्ता आइसक्छ, त्यसैले हामीले अहिले प्रतिस्पर्धा गर्नुपर्छ उहाँहरूले भनिराख्नु भएको छ। र साँच्चै भन्नुहुन्छ भने अन्तिम पटक पनि हो उहाँहरूको। अब धेरै परम्परागत रूपबाट गिरिजा ओलीले 86 वर्षमा 86 वर्षमा गर्नुभयो नेतृत्व, उहाँ बित्दा 87 वर्षको हुनुहुन्थ्यो, सभापतिको पदमै उहाँ बित्नुभयो, या अरू नेताहरूले पनि बुढौलीसम्म गरे भन्ने कुरा चाहिँ अब चाहिँ धेरै व्यवहारिक देखिँदैन। त्यसो यो पहिलो पुस्ताको लागि त अन्तिम हो, दोस्रो पुस्ताको लागि पनि अन्तिम मौका हो यो? होइन, दोस्रो पुस्ताले चमत्कार गर्यो भने, होइन, कसैको चाहिँ नि नेतृत्वमा बस्नुपर्ने आवश्यकता, राष्ट्रिय आवश्यकता चाहिँ नि देखिन पनि सक्छ। जसरी दुनियाँमा चाहिँ धेरै वृद्ध मान्छेहरू पनि, होइन, नेल्सन मण्डेलादेखि लिएर अहिले जो बाइडेन 77 वर्षका जो बाइडेन चाहिँ नि ट्रम्पलाई चाहिँ नि चुनौती दिइराखेका छन्। त्यो यहाँको समाजको आवश्यकता, त्यो पार्टीको आवश्यकताले जो बाइडेनलाई लिएर आयो। माथि चाहिँ नि मलेसियामा चाहिँ आज 95 वर्षका भए उनी, होइन? भनेपछि 1925मा जन्मिएको व्यक्ति आज 2020 भयो भनेपछि ठ्याक्कै 95 वर्षको भयो माथिर मोहम्मद। त्यसैले कहिलेकाहीँ चाहिँ उमेरको कुरा मात्र होइन भन्ने, उमेरको कुरा मात्रै चाहिँ निर्णायक फ्याक्टर होइन, होइन, निर्णायक तत्त्व होइन उमेरको। उसले आवश्यकता महसुस गराउन सक्नु पर्यो। विचारकै कुरा गर्दाखेरि पनि तपाईँहरू चाहिँ गणतन्त्रको लागि सडकमा उत्रेको पुस्ता, आजको पुस्ताले के सोध्दैछ भने गणतन्त्र आयो, मुलुकले के पायो, हामीले के पायौँ भनेर प्रश्न गर्दैछ तपाईँहरू समक्ष। बिल्कुल हो, मुलुकले प्रश्न। यसबाट अलिकति डेभिएट त हुनु भएको छैन? हामीले पनि बेकार लागिएछ यार, होइन, छैन, उफ्रिएछौँ भन्ने लाग्यो? होइन, होइन, बिल्कुल होइन। राजतन्त्रको सान्दर्भिकता सिद्धिएरै राजतन्त्र गएको हो। किनभने राजतन्त्रले जनताको चाल सँगसँगै हिँड्न, जनताको चाहना सँगसँगै हिँड्न चाहेन, खोजेन। काङ्ग्रेसमा पनि यसमा दुई थरी मत छ। काङ्ग्रेसमा होइन, राजतन्त्रको अपरिहार्यताको कुरा गर्ने नेताहरू साथीहरू पनि हुनुहुन्छ। बिपीलाई नै उद्धृत गरेर उहाँहरूले भन्नुहुन्छ नेपालको भू राजनीतिक स्थितिमा चाहिँ राजा राख्नुपर्छ, बनिराख्नु भएको छ, त्यो राख्न सक्नुहुन्छ उहाँले, राख्न पाउनुहुन्छ उहाँले। तर के हो भने डेमोक्रेसीको, लोकतन्त्रको चाहिँ अपरिहार्य तत्त्व होइन राज संस्था, राजतन्त्र होइन। राज संस्था भने चाहिँ एउटा सामन्ती परम्पराको कडी हो राज संस्था भने। र उसले जनचाहना अनुसार आफूलाई ढाल्न सक्यो, ऊ रहन्छ। बेलायतमा जस्तो, जापानमा जस्तो, थाइल्यान्डमा जस्तो रहन्छ ऊ। तर उसले जनचाहना अनुसार आफूलाई ढाल्न सकेन, परिष्कार गर्न सकेन, परिमार्जित रूप उसले चाहिँ प्रदर्शन गर्न सकेन भने रहँदैन। हाम्रो राजाले चाहेनन् गर्न, हामीले भनेकै हो नि त। सुरुमा कहाँ गणतन्त्रको आन्दोलन थियो त? उनी अपडेट हुन चाहेनन्, हटेर गए। उनले सामयिक रूपबाट आफूलाई बदल्न चाहेनन्। काङ्ग्रेस यसबाट चाहिँ पुरानो धारमा फर्किन्छ त? जस्तो चाहिँ अहिले म अस्ति चाहिँ बिपीको चाहिँ जयन्तीमा, स्मृति दिवसमा दुबईमा के भनियो भने काङ्ग्रेस बिपीको लाइनमा छैन, खास गरी 12 बुधेदेखि चाहिँ यसले ट्र्याक छोड्यो र अब सच्याउने हो भने ती जानुपर्छ भनेर खुब चर्चा भएको सुने मैले, काङ्ग्रेसभित्र पनि चर्चा भएको सुनियो। अब बिपीले चाहिँ तत्काल राज संस्था चाहिँ हटाउन चाहनु भएन एउटा कुरा, र हटाउन सकिँदैन भन्ने पनि लाग्यो होला नि त उहाँलाई, होइन? 7 सालको क्रान्तिमा थोर बहुत राजाको पनि भूमिका देखियो। यद्यपि उनी चाहिँ एक प्रकारले खोपीको देउता भएर बस्न बाध्य थिए, अधिकारविहीन भएर। राजकाज चलाएको शाहवंशको उत्तराधिकारी त्यसरी बस्दा उसलाई आफ्नो भूमिकाप्रति नै चाहिँ असन्तुष्टि थियो। त्यसैले उनी बाहिर निस्कन चाहे। एउटा राणाले राखेको खोरबाट त्यो खोर भत्काएर बाहिर निस्किन चाहे। त्यसैले उनले सहयोग गरे चाहिँ देखियो।
त्यो सहयोग थिएन। प्रकारान्तरले त्यो चाहिँ आफै राजनीतिमा जम्ने उद्देश्यले मात्रै उनी चाहिँ नि सहयोग गरे चाहिँको भूमिकामा देखिएका थिए हैन। त्यो कुरा पछि पनि त्यो चौघेरबाट निस्कनु थियो, त्यो चौघेरबाट निस्किनु थियो, उनी निस्के, त्यो कटघराबाट उनी बाहिर निस्किनु थियो, उनी निस्किए भन्ने कुरा चाहिँ निस्केका हुन् भन्ने कुरा चाहिँ राज संस्थाको भूमिकाले प्रमाणित गर्यो पछि गएर। त्रिभुवनले पनि त्यो मतलब काङ्ग्रेसको त्यो पुस्ता चाहिँ किन भन्छ कि बीपीको लाइन छोड्यो काङ्ग्रेसले भनेर? अनि समाजवादी बाटो चाहिँ हामीले धेरै अवलम्बन गर्न जानेनौँ होइन, समाजवादको बाटो राजा छोडेर। धेरै ठुलो चिन्ता समाजवादमा काङ्ग्रेसको त्यो त्यो तबकाले पनि गरे जस्तो मलाई लाग्दैन, तर राजा छोडेको सन्दर्भमा होइन, राजा छोड्दा काङ्ग्रेसले बीपीको बाटो छोड्यो भन्नु चाहिँ उहाँहरूको चाहिँ समग्रमा यो लोकतन्त्रलाई बुझ्ने चाहिँ उहाँहरूको चाहिँ जुन दृष्टि चाहिँ नि साँघुरो भयो जस्तो मैले बुझ्छु। किनभने मैले अघि पनि भने लोकतन्त्रको अपरिहार्य तत्त्व होइन राज संस्था, काङ्ग्रेसको चाहिँ अहिलेको काङ्ग्रेसले अहिले प्रतिस्पर्धी राजनीतिमा आउँदाखेरि अहिले चाहिँ सबैभन्दा मुख्य प्रतिस्पर्धा चाहिँ अहिले आफैभित्रको त्यो खराब तत्त्व खराब पक्षसँग गरिराख्नु परेको छ कि यो 2/3 करिब मत भएको कम्युनिस्टसँग? दुईटा कुरा हो। हेर्नुहोस्, लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने पार्टी बाहिर जस्तो देखिन्छ भित्र त्यस्तै हुनुपर्छ होइन। मैले बारम्बार एप्पलको ग्याजेटको उदाहरण दिएर भन्ने गरेको छु होइन। स्टिभ जब्स चाहिँ एकजना पल जब्स भन्ने अमेरिकी पूर्व सैनिकका धर्मपुत्र थिए। उनी बाबु चाहिँ पुराना गाडी चाहिँ नि बनाएर बेच्थे र वर्कसपमा बाबु काम गरिराखेका थिए। स्टिभ जब्स गएर हेरे, छोराले रुचि देखाएको देखेर बाबुले के भने बाबु म जुन सामान बेच्दैछु नि बाहिर मात्रै सिँगारेको छैन, भित्र पनि त्यस्तै बलियो सामान राखेको छु, त्यसैले मेरो व्यवसाय चलिराखेको छ। कुनै पनि चिज हामी जस्तो खोज्छौँ नि हामी आफूले बजारमा, ग्राहकले पनि त्यस्तै खोज्छ। त्यो साइकोलोजी बुझ्नुपर्छ, मनोविज्ञान बुझ्नुपर्छ र काम गर्दा भित्र जस्तो बाहिर जस्तो भित्र पनि त्यस्तै गर्नुपर्छ उनले भने। स्टिभ जब्स असाध्यै प्रभावित भएर उनले एप्पल कम्पनी खोले, एप्पलको ग्याजेट बनाउँदा आज एप्पलको ग्याजेटहरू जति छन् निस्किएका, आइफोनकै कुरा गरौँ, बाहिर जस्तो सुन्दर देखिन्छ भित्र पनि त्यस्तै बलियो मजबुत र सुन्दर हुन्छ। मैले भन्न खोजेको कुरा के हो भने हामीले प्रजातन्त्र लिएर आयौँ, प्रजातन्त्र हामीले फलाक्ने व्यवस्था बनायौँ, फलाक्ने व्यवस्था व्यवहारलाई त्यो अनुसारको व्यवहार हामीले गर्न जानेनौँ, गर्न चाहेनौँ, गर्न सकेनौँ। गणतन्त्र लिएर आयौँ, फलाक्ने व्यवस्था बनायौँ, फलाकेछौँ हामी बाहिर होइन, जनताको नाममा फलाकिराखेका छौँ नि, त्यो तदनुरूप व्यवहार छैन। पार्टी चाहिँ नि तदनुरूप बाहिर जसरी फलाकिराखेका छौँ तदनुरूपको भित्र छैन, अव्यवस्था छ नि त। लोकतन्त्र भने भित्र त फेरि भयङ्कर त्यसको अभ्यास छैन। नेपालको माटो सुहाउँदो पञ्चायती व्यवस्था भन्दैन राजाले, माटो सुहाउँदो थियो त थिएन नि, तपाईँले जुन जनअधिकारै थिएन। बडा महत्त्वपूर्ण कुरा गर्नुभएको छ कि बाहिर जस्तो देखिन्छ भित्र सारमा पनि त्यस्तै हुनुपर्छ। बाहिर लिपपोत गरिएको भित्र चाहिँ बडा कुडा कर्कट त हुनु भएन, बिल्कुल भएन। भित्रका अव्यवस्थाहरूलाई हामीले अहिले नेतृत्वको चाहिँ हस्तान्तरणको कुरा गर्दैछौँ नि, पुस्तान्तरणको। हामी डेमोक्रेसीलाई र नेपाली कङ्ग्रेस पार्टीलाई बाहिर जस्तो देखिन्छ नि भित्रैबाट त्यस्तै बनाउन चाहन्छौँ, भित्रैबाट। यो कङ्ग्रेसको कुरालाई एकछिन छाड्ने हो भनेदेखि चाहिँ अहिलेको हाम्रो चाहिँ यो गणतान्त्रिक व्यवस्था जुन छ नि बाहिर चाहिँ लिपपोत गरेको बडा सुन्दर आकृतिको भित्र चाहिँ बडा कुरूप छ भनेर यत्रो ठुलो जनआक्रोश। अघि तपाईँले कुरा गरिदिनुहुन्थ्यो नि, बाहिरबाट आएका मानिसहरू बेरोजगार छन्, यही भएका मानिसहरूमा वितृष्णा छ, आत्महत्याको सङ्ख्या निकै बढिरहेको छ, कोभिडले कुन हदसम्मको असर गर्ने हो भन्ने कुराको हामी अहिले अनुमान गर्न सक्ने तहमै छैनौँ र सरकारले त्यो किसिमको आशा जगाउन सकेको छैन। विपक्षमा रहेको कङ्ग्रेस वैकल्पिक शक्ति हो, यसले चाहिँ केही गर्छ कि भन्ने त्यो आशा पनि जागिरहेको छैन। यो जुन कुराले त मास फ्रस्ट्रेसन ल्याउँदैन? मास फ्रस्ट्रेसनको एउटा उदाहरण हो इनफ इज इनफको आन्दोलन होइन। त्यो अनसन बसे, त्यत्रो दिन अनसन बसे, सडकमा चाहिँ नि कोभिड महामारीको चाहिँ बावजुद पनि उनीहरू सडकमा चाहिँ प्रदर्शनमा उत्रिए, त्यो जोखिमलाई लिएर अथवा सहन तयार भएर सडकमा आयो। त्यत्रो जमात आयो, तपाईँहरूले गर्नुपर्ने काम उनीहरूले गरे। अब विपक्षी दलले गर्नुपर्ने काम उनीहरूले गरे भनेपछि विपक्षी दलको भूमिका त कमजोर भयो, हाम्रा भातृ संस्थाहरू त कमजोर भए। तपाईँको हातमा एजेन्डा थियो, त्यो फुट्क्यो, खोसियो, अर्कोले लियो। बिल्कुलै यो कुरालाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। हामीले कम्तीमा हिजो राजाले अधिकार हनन गर्दा प्रतिगमनको बाटोतर्फ मुलुकको राजनीतिलाई डोराउँदाखेरि लिएर जाँदा हामी निस्क्यौँ नि त सडकमा।
हैन। हामी निस्क्यौँ, युवाहरू निस्क्यौँ, विद्यार्थीहरू निस्क्यौँ। खास गरी राजनीतिक दलका बिचमा एकता थिएन, 4 दिशामा फर्किएका थिए। हामीले 7 विद्यार्थी सङ्गठन, 8 विद्यार्थी सङ्गठन, साँच्चै भन्नुहुन्छ भने म गौरवका साथ भन्छु त्यसको अगुवाई नेवी सङ्घले नै गर्यो। हाम्रो कार्यालयमा बोलाएर सबै विद्यार्थी सङ्गठनलाई पहिलो बैठक हामीले गऱ्यौँ असोज 18 पछि। त्यसैको विस्तृत रूप चाहिँ 7 विद्यार्थी 8 विद्यार्थी आन्दोलन भयो र पार्टीमा जुलुस गरिराख्नु भएको थियो, हामी सबैलाई हेरेका छ। तर अब त्यो यसो गरेर ल्याएको चिजमा अपनत्व कसको छ, कति छ? अब अपनत्व त चाहिँ यो व्यवस्थामा जसले ल्याउनका लागि योगदान गरेका छन् उनीहरूकै अपनत्व छ। अपनत्व चाहिँ तर जनताको अपनत्व भएन। हेर्नुहोस्, मूल कुरा त मूल कुरा यो त व्यवस्था परिवर्तन त हामीले नेसनका लागि, राष्ट्रका लागि र जनताका लागि हो होइन। राजा सहितको व्यवस्था चाहिँ नि अपुरो भयो, त्यसले चाहिँ मुलुकमा समृद्धि ल्याएन, जनतालाई अधिकार सम्पन्न बनाएन होइन। हामीले चाहिँ नि सामन्ती व्यवस्था बदलेर ल्याएको प्रजातन्त्र भनिएको जुन व्यवस्था हो त्यो व्यवस्थाले जनतालाई सन्तोष दिन सकेन। त्यसैले हामीले चाहिँ नि गणतन्त्रमा गयौँ हामी। हो, अब त्यही जनताले हिजो असन्तुष्ट भएको हुनाले राज संस्था ढलेर गणतन्त्र आयो। बिल्कुलै। आज त्यही जनता यो गणतन्त्रप्रति असन्तुष्ट भएपछि त यो पनि त ढल्ने भयो नि त होइन। अब यसमा चाहिँ अहिले रोक्न सकिन्छ, जनताको असन्तुष्टिलाई चुलिन दिनु हुँदैन। जस्तो राजतन्त्रसँग जनताको असन्तुष्टि चुलियो नि होइन, 62-63 को आन्दोलनमा चुल्याउने काम हामीले पनि गऱ्यौँ होइन। अहिले हामी चाहिँ जनताको असन्तुष्टि जुन छ त्यसलाई चाहिँ सम्बोधन गरौँ भनेर लागेका छौँ नि त होइन। व्यवस्था फेर्ने आन्दोलन कतिन्जेल गर्ने होइन। नेपाल चाहिँ नि आन्दोलनको चाहिँ एकदमै प्रयोगशाला होइन, संसारका लागि चाहिँ एउटा उद्धृत गरिने देश मात्रै बनाउने। अब सङ्क्रमणकाल नटुङ्ग्याउने, सङ्क्रमणकाल त टुङ्ग्यायौँ हामीले, संविधान बनायौँ हामीले, यसलाई लागू पनि गऱ्यौँ हामीले। अब यो लागू गरिएको संविधानलाई एकदमै चाहिँ व्यवहारमा कार्यान्वयन गर्ने र यो व्यवस्थाप्रति असन्तुष्टि देखिन जुन थालेको छ त्यसलाई चाहिँ सम्बोधन गर्ने जनतालाई, जनताको जीवनमा चाहिँ नि परिवर्तन ल्याएर तर त्यो अनुभूति हुन दिएर जनतालाई। तपाईँको शब्द नै अहिले लिए मैले, तर त्यो लिप सर्भिसले त हुँदैन नि। लिप सर्भिसले हुँदैन, हामीले लिप सर्भिस बढी दियौँ त्यसलाई। अब डेमोक्रेसी भने चाहिँ नि विधिले चल्ने। अब विधिविहीनता छ अहिले, राज्यमा पनि विधिविहीनता छ। केपी ओलीजी पार्टीमा पनि विधिविहीनता छ। अब हामी शास्त्र पनि मान्छौँ नि, हामी गीता पढ्छौँ, गीतालाई हामी चाहिँ आफ्नो जीवन दर्शन मान्छौँ नि। गीतैले भने चाहिँ एउटा श्लोकले जसले विधि र शास्त्र मान्दैन जन्मिँदा पनि के अरे बाँच्दा पनि सुख पाउँदैन, मरेपछि पनि मोक्ष पाउँदैन, गीताले भनेको छ होइन। हामी त मान्छौँ नि त, शास्त्र मान्छौँ, हामी परम्परा मान्छौँ, हामी धर्म मान्छौँ, संस्कृति मान्छौँ होइन। भनेपछि त त्यो कुरा पनि त हेका राख्नु पर्यो नि। हेका राखेन भनेदेखि त परलोकमा पनि मोक्ष पाउँदैन, परलोकमा मोक्ष पाउँदैन, गीताले भनेको छ त। यहाँ त नपाउने भयो, यहाँ पाउँदैन। अहिले आज हेर्नुहोस् त मुलुकमा के भएको छ, यत्रो महामारीमा जनताको हालत के छ, जनताको अवस्था के छ, जनताको दुरावस्था भएको छ नि त, पुरा कष्टपूर्ण अवस्था छ। साँच्चै भन्नुहुन्छ भने केपी ओलीजीले जुन अवसर पाउनुभयो नि, आज चाहिँ वाहवाही हुनु पर्थ्यो उहाँको। देशभरि 2/3 निकटको चाहिँ बहुमत पाउनु भएको छ। जसरी कङ्ग्रेसले अवसर पाएर चुक्यो, हामी पनि चुक्यौँ हिजो। आज नेकपा पनि, माओवादी आन्दोलनको चाहिँ त्यत्रो चाहिँ विकास भयो त्यही बेलामा भयो होइन। आज नेकपा पनि चुक्यो, नेकपा चुक्यो, हामीले त बहुमत मात्रै पाएको थियौँ, चुक्यौँ। तपाईँको निकटको चाहिँ बहुमत छ अहिले त उहाँहरूसँग। हेरौँ तपाईँहरूको महाधिवेशनबाट कति आशा गर्न सक्ने तस्विर चित्र लिएर तपाईँहरू आउनुहुन्छ, त्यसको लागि हामी प्रतीक्षा गर्छौँ। अघिल्लाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद प्रकाश। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरेसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सर्वमाथि टेलिभिजन हेर्दै गर्नुहोला।